निर्जला एकादशी व्रत तुलसीको दल राख्ने दिन कहिले पर्छ त भिडियोभित्र प्रवेश गर्नुहोला। जय श्री आदि ओम श्री हरि। म हजुरहरूको चिरपरिचित ज्योतिष पण्डित सुमन होला। हजुरहरूको माझमा आज यस्तो विशिष्ट भिडियो लिएर उपस्थित भएको छु। यो निर्जला एकादशी व्रत कहिले पर्छ त भन्दा 2023 साल आषाढ महिनाको 11 गते बिहिबार, तदनुसार 2026 जुन महिनाको 25 तारिकको दिन निर्जला एकादशी व्रत अर्थात् तुलसीको दल राख्ने दिन पर्दछ। यो बेलामा के गर्ने त भन्दाखेरि निर्जला नामै काफी छ। निर्जला भनेको जल पनि ग्रहण नगरिकन, जल पनि पान नगरिकन व्रत बस्नुलाई निर्जला भनिन्छ। हजुरले बडो आनन्दको साथमा जल पनि ग्रहण नगरिकन व्रत बस्नु होला। यसो गर्नुभयो भनेदेखि हजुर के फाइदा हुन्छ त अब यहाँ भन्दाखेरि व्रत बसिसकेपछि सन्तान नहुनेको सन्तान, धन सम्पत्ति नहुनेको धन सम्पत्ति प्राप्त हुनेवाला, विभिन्न धेरै पाप गरेको भए पापबाट मुक्ति हुने, जग्गा जमिन नहुनेलाई जग्गा जमिन, त्यस्तै गरेर जुन भावनाले जुन कामनाले व्रत बस्नुहुन्छ त्यही फल प्राप्त गराउँछ निर्जला एकादशीले भने। हजुरको धेरै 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 करोडौँ पापै मात्र भए तापनि यो व्रत बस्नुभयो भने हजुरका सम्पूर्ण पाप नष्ट भएर जान्छ, हरण भएर जान्छ, नष्ट भएर जान्छ। त्यस पछाडि जब अब यो बिहानको समयमा व्रत बसिसकेपछि बिहानको समयमा नै तुलसीको दल राख्नुहुनेछ। तुलसीको दल पनि राख्नु होला। यसरी यो कर्मलाई राम्रो तरिकाले गर्नुभयो, सम्पन्न गर्नुभयो, निर्जला व्रत बस्नुभयो, तुलसीको दल राख्नुभयो भने हजुरका मनोवाञ्छित भनेका सोचेका चित्तका सम्पूर्ण कामहरू बन्नेछन्। कुनै पनि कामहरू अवरोध हुँदैन, कुनै पनि काम नबन्ने हुँदैन। यो कर्म गर्नुहोस्। हजुरले गरेपछि मात्र यसको परिणाम अर्थात् रिजल्ट थाहा हुन्छ। यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला, चाहे सबै व्यक्तिले, सबै भएका मान्छेले थाहा पाउन्, सबैलाई जानकारी होस्। जय श्री राधे ओम श्री हरि।